आने वाला राम त्यसै उनाले यो पशु बलि नगर भन्नु भएको छ हजुरहरूलाई पनि यही नै म भन्न चाहन्छु मर्ने त सबै हो तपाई हामी सबै जना मर्ने नै त हो मासु नखानुस् भनेर हामी भन्न त भन्दैनौ किनभने स्वभाव हो मान्छेलाई मासु खान किन मन लाग्छ तपाईहरूलाई बताइदिन्छु सुन्नुस् त तपाईहरुको भरको कुरा हैन हामीले मासु नै खाएको छैनौ तर पनि काहीँबाट गन्ध आयो भने देख्यौ भने देखिन त्यो जीवरमा रस आउँछ मैले नभनेर पनि हुँदैन यस्तो चीजहरू आउँछ हामीलाई थाहा छैन स्वाद कस्तो हुन्छ मलाई त लसुन प्याजको स्वाद पनि थाहा छैन किन गर्भै बस्नु भयो यस्तो चिजहरू प्रयोग पहिलादेखि पनि भएन मलाई तर पनि त्यो देख्दाखेरि त्यो मुखमा आउने पनि आउँछ रस आउँछ कसैले त्यसलाई निल्छन् कसैले निकाल्छन् त्यो फरक त्यति हो तर आयो किन जब मलाई स्वादै थाहा छैन मेरो मुखबाट आइरहेछ किन न त्यो अमिलो हुनु न पिरो हुनु अमिलो पिरो त पक्कै हुँदैन होला त्यो के हुन्छ खानेलाई थाहा छ हामीलाई त थाहा छैन अमिलो पिरो त पक्कै हुँदैन होला मासु के हुन्छ हुँदैन होला होइन खोइ त बोल्या नडराइकन भन्नु न सिधै खाने गरे आज भनेर सब के हो नि श्रीकृष्ण चन्द्र भगवान कि केही फरक पर्दैन नुनिलो पिरो केही हुन्छ हुँदैन नि पकाएपछि मिठो हुन्छ अनि अमिलो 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 हुँदैन हुन्छ हुँदैन हुँदैन होला हामीले कागतीहरू सम्झ्यौँ भने पो अब आएर हुन्छ त होइन खोइ हामीलाई त थाहा छैन यस्तो कुराहरू जे होस् तर आउँछ अचम्म छ किन आउँछ अब सुन्नुहोस् तपाईँ हाम्रो एकजना मात्रै भएका छैनन् योभन्दा पहिला पनि हाम्रो 84 लाख यो नि भएन त्यसमा ज्यादातर अहिले पनि वैज्ञानिकहरूले भन्छन् 75%भन्दा ज्यादा जनावरहरू मांसाहारी छन् सिंह बाघ बिरालो यी सबै मांसाहारी हुन् हामी पहिलो पूर्वजन्ममा यो खाएरै आएका हौँ यो मनुष्य शरीरमा त्यसै हुनाले बच्चादेखि नै उसलाई त्यो चिज चाहिन्छ कि देख्ने बित्तिकै मनपर्छ नत्र सम्झ्यौँ त कस्तो नराम्रो चिज हो त्यो यसो सम्झ्यौँ त हातमा घाउ लाग्यो अलिकति थोरै चोट लाग्यो कुहियो त्यो घाउ भनेदेखि त्यो हेर्न पनि सक्दैन मलम लगाएर बसेर कस्तो घिन लाग्छ त्यही चिज होइन र त्यो खासमा हो नि तर पनि देख्ने बित्तिकै खानु खाउँ मन कसरी लाग्यो होला त्यो किन लाग्छ भन्दाखेरि त्यो अहिलेको कारणले होइन भगवान् पूर्वजन्मको कारणले पूर्वजन्ममा सिंह भएर लुछ्याएछ बिचरा त्यही आयो बिरालो बनेर लुछ्याएछ त्यही आयो मांसाहारी प्राणीले मांस ज्यादा खान्छन् त्यसै कारणले गाई भएर जन्म्याएछ भने त्यसलाई मासु खानु मन लाग्दैन कसैको चिना हेर्नु होला गाई वर्गको कोही हुनुहुन्छ भने मासु खानु मन लाग्दैन पक्का कुरा मृग वर्ग कोही हुनुहुन्छ भने पनि खानु मन लाग्दैन जो बाघ वर्गका हुन्छन् सिंह वर्गका हुन्छन् यस्तालाई चाहिँ नभई हुँदैन भन्छन् मबाट धेरै मान्छे कुण्डली हेर्न आउँछन् कि बेला बेला गाई योनि भएको मान्छेले विशेष यो पहिलादेखि नै चाहिँदैन भन्छन् किन उनीहरू पूर्वजन्ममा यो खाएकै छैन त्यसै हुनाले यसलाई परित्याग गर्दै राम्रो हुन्छ है सकिएसम्म किनभने सानो चिजले बर्बाद बनाइदिनेवाला छ मर्नु त सबै छँदै फेरि त्यो वैतरणीमा जानुपर्छ अनि के गर्ने त्यो जा अब सानो कुराले बरु त्यो खानुभन्दा बरु यो के भन्छन् बिहान के खाइएको थियो हामीले कुनै के भन्छन् त्यसलाई पनिर सनिर के थियो होइन बरु त्यही खाने नि कटहर छ पनिर छ खाने त्यही सकेसम्म त्यो गर्नु राम्रो हुन्छ भागवत त त्यही भन्नुहुन्छ त्यो नखाँदै राम्रो खायो भने ऋण तिर्नको लागि तयार भएर बस्नु होला त्यही तिर्न चाहिँ पर्छ फेरि 100% हो त्यो पछि यो पौडेल गुरुले भन्नुभएको थियो यो कार्यक्रममा आउँदा नरक जाँदाखेरि थाहा हुन्छ उहाँ थाहा हुन्छ ओहो गुरुले त भन्नुभएको थियो नखानु भनेर के गर्नु खानु मन लाग्यो खाइयो बर्बादै भयो भन्नु त्यति बेला पश्चाताप गर्नुभन्दा अहिले छोड्दा राम्रो भयो तपाईँले देखेर आउनु भएको छ र भन्नुभयो भने चाहिँ बर्बाद छ फेरि हामी योगी हौँ हाम्रो परिवारलाई सोध्नु होला म अहिले पनि 12 देखि 3 बजेसम्म समाधि अवस्थामा जान्छु गर्छु योग गर्छु थाहा छ धेरै कुरा देखिया छु आफूले अनुभव पनि गरेको छु आफ्नो कुरा के गर्नु भनेर नभने हामी अनुभव छ देखिया पनि छ धेरै कुराको अनुभव छ मलाई यो विषयमा छ त्यसै हुनाले पक्का कुरा हो यो लेखेर राख्नुहोस् जो मान्छेले खान्छन् त्यसले तिर्न चाहिँ पर्छ है पैसा नदिकन दोकानदारले कुनै सामान दिन्छ र हामीलाई दिँदैन त्यस्तै हो छोडिदिनुहोस् भगवान् सकेसम्म नरक नजाउँ जाउँ भगवान्को धामतिर सबैजना भजन गाउँदै गाउँदै हरि हरि जाउँला वैकुण्ठ जाउँला वैकुण्ठ नाच्दै गाउँदै